अस्पतालें राष्ट्रीय तथा अंतर्राष्ट्रीय जगत में नहीं एउटा छुट्टै छुट्टै पहिचान बनाई देश भित्रबाट मात्र नभई विदेशबाट समेत उपचारमा आउने बिरामीको सुविधाका लागि 960 सयसम्मको क्षमता वृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न वातावरण सृजना गर्न सकेकोमा अस्पतालका पदाधिकारीहरूलाई बधाई दिन चाहन्छु। भदौरको दुर्गोठाम बनाउने भनिएको अस्पताल निर्माण हालसम्म सुरु हुन नसकेकोमा नसकेको कुरा मेरो ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकता साथ अघि बढाउनमा सम्बन्धित मन्त्रालय निर्देशन दिन चाहन्छु। साथै आम सर्वसाधारणले प्रयोग गर्ने अस्पतालमा आइसियु भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउनमा सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन म चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आगामी दिनमा थप प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न लागि तथा स्वास्थ्य क्षेत्रमा विभिन्न विधामा गुणस्तरीय र अनुसन्धानमूलक शैक्षिक पद्धतिको अवलम्बन गरी मूलभित्र र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा र जनशक्ति तयार पार्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउनु सरकार प्रतिशील छ। सस्तो सहज र गुणस्तरीय सेवा आज नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म स्वास्थ्य र सुलभ बनाई सबैमा पहुँच ल्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा बिरस्तारले गरिब निमुखा विभिन्न वर्गका बिरामीहरूलाई सहुलियतपूर्ण ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने आएको म आभार प्रकट गर्न चाहन्छु। गुणस्तरीय स्वास्थ्य सेवा विकासको पहिलो शर्त हो। स्वास्थ्य र निरोगी नागरिकबाट नै मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव हुने हुन्छ। यस परिप्रेक्ष्यमा यस अस्पतालले आम जनसमूहलाई समुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप सहज गुणस्तरीय र सुस्त बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्न ध्यान दिनेछ भन्ने कुरामा म विश्वस्त छु। विज अस्पतालको समयानुकूल विभिन्न सेवा प्रविधिहरू थप गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लागेकोमा मलाई खुसी लागेको छ। केही समय यता नत्थर भएको COVID-19 महामारी पुनः बिस्तारै फैल्दै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुन्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समय सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउनु अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। हामीले पनि नसर्ने रोगका बिरामीहरूलाई
स्वास्थ्य प्रसारका लागि क्षमता विकास गर्दै जानुपर्ने आवश्यकता छ।